अनि अनि विशेषतः 4-5 वटा महत्त्वपूर्ण पोइन्टहरूलाई म हेर्छु। आयुर्वेदमा करिब करिब 1400 कम्पोजिसनहरू क्यानाबिस बेस्ड छ। 1400। तर मलाई त्यति धेरै थाहा छैन। मलाई चाहिँ 32 वटासम्म थाहा छ। त्यो छ। र अर्को के छ भने हाम्रो जिकिर के छ भने यो क्यानाबिसलाई चाहिँ भाङ पनि भनिन्छ र संस्कृतमा यसलाई विजया पनि भनिन्छ। विजया असाध्यै राम्रो नाम छ। विजया पनि भनिन्छ र यो चाहिँ शिव र वैदिक कालदेखि नेपालको कुनै न कुनै आख्यानहरूमा, वेदहरूमा, पछिल्ला किताबहरू सबैमा उल्लेख भएको हुनाले यसको जेनेटिक ऊ चाहिँ नेपाल हुनुपर्छ र यो यहीँबाट अन्य देशहरूमा गएको हुनुपर्छ र यसको आफ्नै मौलिकता हुनुपर्छ। तर अब यसलाई प्रुफ गर्ने कसरी भने एउटा लिटरेचर रिभ्यूहरूबाट वाट आर द एन्सियन्ट लिटरेचरहरूले के भन्छ भनेर करिब करिब 3500 लिटरेचरहरूलाई रिभ्यू गर्नु छ। 3500 हस्तलिखित ग्रन्थहरूलाई रिभ्यू गर्नुपर्ने छ। र अर्को के भने त्यसको जियोग्राफिकल र त्यसको जेनेटिक मार्करहरू, जेनेटिक सिक्वेन्सिङ जिन सिक्वेन्सिङहरू गर्ने र त्यसको बायोकेमिकल क्यारेक्टर्सहरू हेर्ने। त्यसको लागि कोलोराडो युनिभर्सिटीको त्यहाँ एउटा युनिभर्सिटी छ जसले जेनेटिक सिक्वेन्सिङहरूमा, जिन सिक्वेन्सिङहरूमा काम पनि गर्छ। र यहाँ पनि काठमाडौँ युनिभर्सिटीमा अलिकति अरू एरियामा भएको हुनाले र अर्को क्यालिफोर्नियाकै एउटा इन्स्टिट्युटमा नेपाली ऊ हुनुहुन्छ। उहाँ चाहिँ बेसिकली बायोकेमिस्ट्रीमा पिएचडी हुनुहुन्छ। उहाँसित अनि केमिकल आइडेन्टिफिकेसनहरूमा के गर्ने भनेर गएको 18 महिनादेखि हामी छलफल गरेका छौँ। त्यसै गरेर टेक्सोनोमिकल फाइन्डिङ, त्यसै गरेर नर्थ फेस, साउथ फेस, मन्दिरको साइडमा भएका क्यानाबिसहरू, नेपालका धेरै जाति र प्रजातिहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ र त्यसलाई क्यापिटलाइज गर्नुपर्छ भनेर अनि हामी स्पेसली साइन्टिस्टहरू करिब करिब 32 जना वैज्ञानिकहरू बसेर काम गरेका छौँ अनलाइनमा। प्र्याक्टिकली फिल्डमा चाहिँ हामीले गृह मन्त्रालयमा चाहिँ हामीले पेपरहरू पनि प्रेजेन्ट गरेका थियौँ र त्यहाँ होम सेक्रेटरीसित सबैसित कुरा हुँदाखेरि र लयरहरूको ग्रुपले हेर्दाखेरि नेपालमा क्यानाबिस चाहिँ 4 वटा कजको लागि ब्यान्ड गरिएको रहेछ 1976 को एक्टमा। एउटा अनुसन्धानको लागि, दोस्रो मेडिकल पर्पोजको लागि, तेस्रो स्पिरिचुअल अकेजन्समा त्यसलाई प्रयोग गर्न दिइएको देखियो। त्यसैले व्यक्तिले थोरै आध्यात्मिक उसमा चाहिँ प्रयोग गर्ने देखियो। र तेस्रो रुकुमदेखि पश्चिम कल्टिभेसनको पनि सुविधा दिएको देखियो। तर यी सबै दिँदाखेरि के थियो भने हाम्रो पनि भनाइ के छ भने लिगलाइजेसन हेज टु बी रेगुलराइज भन्ने, फ्रिडम छोड्न हुँदैन। फ्री गएर कसैले जहाँ पनि कल्टिभेट गर्न चाहिँ अहिलेलाई दिन मिल्दैन, किनभने लामो समय ब्यान्ड अननेसेसरीली ब्यान्ड गरेको देखियो। त्यसले गर्दाखेरि एउटा सानो स्टडीमा कति सय मान्छेहरूले जेलमा बिताउनु पर्यो र अहिले पनि जेलमा बिताएका छन्। अब युएनले डिक्रिमिनलाइज गर्यो, युएसले ठाउँ ठाउँहरूमा गर्यो र 70 देशहरूले करिब करिब यसलाई कुनै न कुनै किसिमको लिगल इन्स्ट्रुमेन्टभित्र लिएर आए मेडिकल क्यानाबिसलाई, अनि कहीँ त रिक्रिएसनललाई पनि लिएर आए। त्यसैले क्यानाबिसको 3 वटा पर्पोजहरू देखिन्छ। एउटा मेडिसिनल पर्पोज, मेडिसिनल पर्पोजमा पनि एउटा क्युरेटिभ पर्पोज, रोगहरू ठिक गर्नका लागि, क्यान्सरदेखि लिएर डिफ्रेन्ट रोगहरूमा प्रयोग भएको देखिन्छ। अर्को नेपालकै सन्दर्भमा पनि शरीरमा ऊर्जाहरू दिन, इनर्जीहरू दिनलाई र आयुर्वेदको सन्दर्भमा
साथै भाइटालिटी इन्क्रिज गर्नलाई यसको प्रयोग भएको देखिन्छ। त्यसैले इम्युनो बुस्टरहरूदेखि लिएर यसका पेन किलर, इम्युनो बुस्टर, मुड रिल्याक्सिङ अनि त्यसपछि कन्सन्ट्रेसन, फोकस। एकजना यसैको अभियन्ताले चाहिँ आफ्नो गाउँमा म बेसरी पढ्थेँ, मेरा 3 जना अरू साथीहरू बेला बेलामा गाँजा खान्थे, जहिले पनि उनीहरूको नम्बर धेरै आउँथ्यो। अनि मैले भने तपाईँको दिमाग चञ्चल थियो होला भनेको थिएँ कि मिन्स इन मेनी डिफरेन्ट वे त्यो एउटा छ। अर्को रिक्रिएसनल, अर्को नेपाल आफैले करिब करिब 50 करोड जतिको फाइबर चाइनाबाट ल्याउँछ हेम्पको। तर नेपालमा हेम्पहरू चाहिँ सबै जलाएर फालिदिन्छ, काटेर फाल्छ अथवा युजमा आउँदैन। अब त्यो 50 करोडबाट करिब करिब उनीहरूले 2 अरब जतिको एक्सपोर्ट गर्छ अथवा डोमेस्टिक युज हुन्छ कुनै न कुनै फर्ममा। भनेपछि नेपाल कहाँसम्मको दिमाग नभएको देशका योजनाकारहरू छन् भन्ने कुरा चाहिँ यसको उदाहरण हुन्छ भनेर स्ट्याटिस्टिक बताएको थिएँ। 2019 को ट्रेड, लीगल ट्रेड अफ क्यानाबिस इज 20 बिलियन US डलर, 20 बिलियन US डलर हो। र यो 2025 सम्ममा करिब करिब 30 बिलियन हुन्छ भनेर लिगल क्यानाबिस मैले भने त्यसको स्ट्याटस हो। अब नेपालको च्यालेन्ज र नेपालले अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्ने कि नसक्ने भन्ने प्रश्नमा चाहिँ अहिले आएर रोकिएको छ। र नेपालका च्यालेन्जहरूका बारेमा के देखिन्छ भने नेपालको एउटा 1 केजी अथवा 10 वटा क्यानाबिसको बुट हुर्काउनलाई क्यानाडा अथवा युएसमा एउटा सर्टेन डलर लाग्छ भने त्यो नेपालमा चाहिँ 20-25 सेन्ट पनि लाग्दैन। द्याट्स द वान अफ द बिगेस्ट अपर्च्युनिटी नेपालमा छ। र नेपालको इको डाइभर्सिटी अथवा बायोलोजिकल डाइभर्सिटी इज भेरी डिफरेन्ट। अब जस्तै जापानिज एउटा प्रोफेसरले के भनेको थियो भने, डाक्टर ऋषि, यु सुड नट वरी अबाउट द मनी, हाउ मच वी निड। मसित कुरा हुँदाखेरि, तर मेरो नजिकको होइन, मेरो अर्को साथीको नजिक हो। तर उनीहरूको प्रोभिजन के थियो भने सीड जापानबाट ल्याएर नेपालमा कल्टिभेट गर्ने भनेको थियो। मैले भने we do not agree on it. Principally, we like to promote our own seed, चाहे त्यो टिस्यु कल्चर होस् अथवा सीड बैंक होस् अथवा कसरी गर्ने त्यो अलग कुरा। त्यसैले यो थिमलाई लिएर काठमाडौँ युनिभर्सिटी र एग्रो फरेस्ट्री युनिभर्सिटी डायलग, कन्स्टेन्ट डायलग चलेको छ। तर नेपालको दुर्भाग्य के छ भने युनिभर्सिटीज आर ओन्ली फर एकाडेमिक थ्रस हो के। They do not know how to capitalize it. How university should work भन्ने चाहिँ कल्चर छैन। अनि त्यसमा के हुन्छ भने एउटा कुरा कहीँ गएर भन्यो भने एउटा सपोर्टमा आउला, अर्को विरोधमा आउला, कति लाख रुपियाँ आउँछ भन्नेमा आउँछ। यो इट्स भेरी अनहेल्दी। तर काम त यही गर्नु छ। त्यसैले मेरो सजेसन टु द त्यो साइन्टिफिक फोरममा के छ भने you should train to the Nepalese people the culture of the industry, capitalization, and how to work together. Teamwork. फेरि नेपालीहरू in other aspects they are very good people. मैले त्यो भने। अनि भनिसकेपछि अहिले हाम्रो भनाइ के छ भने यो एउटा प्रिलिमिनरी प्रपोजल हो। करिब करिब हप्तामा 2 दिन लिगलको, सोशल साइन्टिस्टको, डिफ्रेन्ट साइन्टिस्टहरू बसेर कुरा गर्थ्यौँ हामी। गएको 2020 को जनवरीदेखि। मेरो च्यालेन्ज के थियो भने अमेरिकन प्रोफेसरहरू आएको थियो। मैले च्यालेन्ज, मेरो भनाइ के थियो भने तिमीहरूले जहिलेसम्म इन्टेलेक्चुअल प्रोपर्टी राइट अफ द नेपालीज पिपललाई रेस्पेक्ट गर्दैनौ, आई विल नट वर्क विथ यु पिपल। त्यो चाहिँ मैले एकदमै स्पष्ट त्यतिखेर भेट्न पाइन्थ्यो। भेटमा करिब करिब 12 जना वैज्ञानिकहरू बसेकोमा मैले भने आई विल नट वर्क। मेरो क्यापासिटी भनेको एउटै हो, मेरो धेरै छैन। नेपालीहरूले केमा प्रयोग गर्छन् भनेर केही छ र नेपालमा लेखेका हस्तलिखित ग्रन्थहरू पढ्न सक्ने आयुर्वेदको विज्ञ भएको हुनाले म एउटा हो, तर मेरा साथीहरू धेरै छन्।
त्यसैले त्यो कुरा चाहिँ अहिले एकदमै हाई कन्भिन्सिङमा आएको छ। त्यसैले गरेर कम्प्युटर रिडिङहरू कसरी गर्ने यो सबै छ। तर अन्तिममा आएर यो साइन्टिस्टहरूको बिचमा के आएर रोकिया छ भने हु इज गोइङ टु इन्भेस्ट फर दिस भन्ने कुरा आएर रोकिएको छ। पहिला सुरुमा बेल्जियमको फन्डमा $40 बिलियन आउनेवाला छ भनेर काठमाडौँ युनिभर्सिटीले भन्यो। दे गट द्याट फन्ड अल्सो 20 मिलियन कि कति आयो, तर दे इन्भेस्ट फर अदर पर्पोज के। त्यसैले अब मैले अहिले भने नि भाइस चान्सलर चेन्ज भयो, अब्जेक्टिभ प्रपोज चेन्ज हुन्छ कि त्यस्ता कुराहरू नेपालमा चाहिँ सजिलै हुन्छ। त्यसैले मेरो भनाइ के छ भने वी शुड स्टार्ट एज एन प्राइभेट इन्स्टिट्युसन इन्डस्ट्री, but we can utilize the whole capacity of research to the Kathmandu University and Agroforestry University. उहाँहरूलाई वर्षको एउटा ग्रुपलाई 10 लाख रुपियाँ दियो भने we can get whatever result we are expecting, whether true or not. त्यो साइन्टिस्टले बताउने हो, जहिले पनि बायस नहुन सक्छ। अनि we can utilize their capacity in our in process quality control. त्यो हामी गर्न सक्छौँ। अनि त्यसैले हिजो छ्यास्सा सुरेश बाबुसित यो कुरा भएको, वाइ नट त्यो इन्भेस्टरहरू हुने हो भने साइन्टिस्टहरूको ग्रुप छ। एकजना रिम्पोचे आउनु भएको थियो, हि हेज गट अराउन्ड 70 कन्ट्रिजहरूमा उहाँका सेन्टरहरू डिसाइपलहरू छन्। अनि म चाहिँ उहाँसित डाइरेक्टली प्रपोजल राख्ने क्षमतामा थिइनँ त्यतिखेर। अनि म एक प्रकारको लेभलको इन्टरेक्सनमा थिएँ र and he was ready to invest, but only question is that how much I am going to return back भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। हिजोको मिटिङमा मैले त्यही सोधेँ, तिमीहरूसित त्यो रिटर्न ब्याक हाउ मच वी क्यान गेट रिटर्न ब्याक भनेर त्यो एस्युरेन्स लिटरेरी डकुमेन्टमा बिजनेस प्लानमा तिमीले बताउन सक्नुपर्छ, एटलिस्ट एउटा भिजन चाहिँ दिनुपर्छ भनेर यो चर्चा चलेको छ। त्यसैले सुरेश बाबुलाई भनेको थिएँ, यदि हामी अहिले चाहिँ एक प्रकारले एउटा राम्रो इन्भेस्टमेन्ट समूह हुने हो भने अझै नेपालमा गभर्मेन्टको हिसाबले क्यानाबिस इज इलिगल, तर यहाँ डिफ्रेन्ट लेभलमा र्युमरहरू गएको छ र यो इज द राइट टाइम टु स्टार्ट। रिसर्चलाई पर्मिसन दिनै पर्छ, मेडिसिनल क्यानाबिस प्रोडक्सनलाई दिनै पर्छ, तर दिनुपर्छ भने तापनि इट टेक्स लिटल बिट टाइम। नेपालमा तपाईहरु सबैलाई यङहरुलाई थाहा नभए पनि सुरेश बाबु जस्ता एजकालाई थाहा छ हाउ इजी हाउ डिफिकल्ट इज द कन्ट्री पर्टिकुलरली यो बारेमा। तर के छ भने नेपालले अपर्च्युनिटी ग्र्याब गरेन भने 365 डेजलाई 30 डेजमा ल्याउन सकेन भने नेपाल विल लुज। किनभने अमेरिकनहरु, इभन इजरायलीहरु, इभन सबभन्दा धेरै इन्डियनहरु चाहिँ नेपालको क्यानाबिस चाहिँ उत्तराखण्डको र नेपालको क्यानाबिस चाहिँ बेस्ट भनेर उनीहरु नेपालमा लिगली कल्टिभेसन गर्न दिन चाहदैन। दे डु हैव अ ह्युज ब्ल्याक मार्केट। त्यसैले त्यो उनीहरुको ब्रान्डिङ हराउँछ भन्छ, उ भन्छ। मसित यति धेरै इन्डियनहरुको इन्टरेक्सन हुन्छ। त्यसैले क्यानाबिसको बारेमा ओभरअल भिजन चाहिँ त्यो हो। अनि यो चाहिँ यसलाई लिगलाइजेसन एउटा सेन्समा भन्ने हो भने अर्को रेगुलराइजेसन हो। इभन लाइसेन्सिङ दिने प्रोभिजन 1976 बाट हटेको रहन्छ। द्याट टाइम अल्सो लाइसेन्सिङ राइट्स रहेछ, तर कसैले त्यो एक्सरसाइज गरेन। किन गरेन भने पुलिसहरु अथवा पोलिटिशियनहरुलाई चाहिँ अब जस्तै धीरेन्द्रले नै दरबारले नै त्यत्रो क्यानाबिसको चाहिँ फ्याक्ट्री थियो, एक्सट्र्याक्सन युनिट थियो, बट दे नेभर रिड द एक्ट। के एक्ट चाहिँ थियो, रेगुलेसनहरु थिएन। त्यसैले सबैलाई थाहा रहन्छ। यो अब नै छोटा कुरा हुन्, यो बारेमा केही प्रश्न भयो भने आई क्यान फोकस फर दिस। मेरो नलेजमा चाहिँ राइट फ्रम कल्टिभेसन टु म्यानुफ्याक्चरिङ सम्म समहाउ एसेम्बल नलेज चाहिँ छ। म चाहिँ बताउन चाहिँ सक्छु, तर अब त्यो जे यो बारेमा जे सोध्न मन छ सोधौं बाबा।
डाक्टर साहब मैले चाहिँ यही विषयमा एउटा प्रसङ्ग म सानो हुँदाखेरि मेरो आमाले चाहिँ मेरो बाख्राकै बोकाको खुट्टा चाहिँ भाँचियो कुनै तरिकाले अनि त्यस पछाडि गाँजा खुवाउनुपर्छ भनेर अनि उहाँले चाहिँ गाँजा खोजेर ल्याएर अनि गाँजा खुवाएको मलाई अलिअलि अहिले याद छ। अनि यसको हामीले सात्विक रूपमा भन्दा अब एज अ हेल्थको रूपमा हेर्दा यसको मेडिकल फाइदाहरू अथवा हामीलाई हाम्रो शरीर विज्ञानलाई यसको प्रयोग गर्न सकिने स्वाभाविक रूपमा यसको बारेमा अलिकति केही कुराहरू बताइदिनुहोस् न डाक्टर साहब। यो करिब करिब 22वटा डिजिजहरुमा यसको इन्डिकेसनहरू छ। सबभन्दा ठुलो इन्डिकेसन चाहिँ इम्युनो बुस्टर भनेर भनिएको छ। किन गाँजामा टिएससी अहिलेको जस्तै हिब्रू युनिभर्सिटी छ, हिब्रू युनिभर्सिटीका त्यसका 14वटा ल्याबहरूले यसको बारेमा स्टडी गर्छ। हिब्रू युनिभर्सिटीले नै टिएससी पत्ता लगाएको हो र सिबिडी अथवा करिब करिब 1400 फ्लेभोनोइड्सहरू, अल्कलोइड्स, क्यानाबोइड्सहरू र अहिले नयाँ पत्ता लागेको चाहिँ त्यसको नाम चाहिँ इन्ट्रेस्टिङ छ, आनन्द बोइड्स। आनन्द बोइड्स भनेर त्यो रिसेप्टरको नाम राखेको छ अहिले भर्खरै, त्यो चाहिँ क्यानाडामा। इट वाज हार्डली 3 months or 4 months बिफोर, आनन्द बोइड्स भनेर। त्यसैले राइट डाइजेसनहरूमा, जोर्नीहरूको दुखाइहरूमा, क्यान्सरहरूको पेन म्यानेजमेन्टमा, त्यसपछि छालाको बिमारीमा, अनि त्यो चाहिँ त्यसपछि इम्युनो बुस्टरको रूपमा सेक्सुअल स्ट्रेन्थ क्यापासिटी फर मेल एन्ड फिमेलको रूपमा, र यो चाहिँ धेरै आयुर्वेदका जडीबुटीहरू मिलाएर पनि बनाउने छ। अनि त्यसपछि त्यसैले गर्दाखेरि यसको प्रयोगमा हेयर ग्रोथहरूमा, हेयर कलरेसनहरूमा, अनि माइन्ड रिल्याक्सेसनहरूमा यसको एकदमै धेरै प्रयोग देखिन्छ। अनि त्यसपछि ओस्टियोपोरोसिसहरू, त्यस टाइपका पेनहरूमा, नानी ममता नानीको पेटको बारेमा क्यान बी, आइ एम नट स्योर। भन्न खोजेको के छ भने आयुर्वेदमा यसलाई चाहिँ अलिकति धेरै खायो भने कन्स्टिपेसन गर्छ भनिन्छ। यसलाई आयुर्वेदको विधानमा के छ भने यसलाई शोधन गर्ने विधान छ, हाउ टु प्युरिफाई। अनि यसले कन्स्ट्रक्सन मेटेरियलहरू एकदमै राम्रो बलियो मेटेरियलहरू बन्छ र कपडाहरू यी त सबैलाई थाहा छँदैछ। औषधिको रूपमा चाहिँ यसको क्याटेगोरिकली हेल्थ प्रमोटिङमा र माइन्डहरूको फ्याकल्टीमा काम गर्ने र त्यसै गरेर शरीरका डिफ्रेन्ट फ्याक्टर्सहरूमा काम गर्छ। अफकोर्स अहिलेसम्मको स्ट्याटिक्समा के छ भने nobody has died with cannabis, but we have seen people who have been addictive. त्यो चाहिँ हो, अल्कोहलले globally how many thousands of lakhs of people dies with alcohol, but it never have been banned. त्यसमा पनि स्विस के अरे बेलायतको हुस्की त ब्यान्ड हुँदैन, डोल्पाको कोदाको रक्सी ब्यान्ड हुन्छ यो देशमा। द्याट्स द आइरोनी अफ दिस कन्ट्री। कति अरबको त रक्सी ल्याउँछ भने अर्थ नेपाललाई रेगुलराइज गर्न चाहँदैन। हाम्रो आफ्नै कल्चर थिए, एउटा भाते जाँड थियो के बाबु, तपाईँहरू सुरेश बाबु र सबैलाई भनौँ, म जापानबाट फर्किँदै थिएँ, सिङ्गापुरमा मलाई एउटा जापानिजले आएर भाते जाँडको भुड्कोमा डाक्टर ऋषि दिस इज ए बायो इन्हान्सर भनेर गिफ्ट दियो। अनि मैले भने तैँले कहाँबाट गरिस् त यस्तो भाते जाँड भनेको? त्यसले मर्चा चाहिँ सोलुखुम्बुबाट लिँदो रहेछ, अनि चामल चाहिँ भक्तपुरको ताइचुन चामलको बनाउँदो रहेछ, भक्तपुरको भुड्कोमा, अनि संसारभरि बेच्थ्यो क्या त्यसले। त्यो 96 को कुरा। त्यसैले काठमाडौँ भ्यालीमा यति राम्रा कल्चरहरू छ मर्चाको बारेमा। र अर्को तपाईँहरूलाई ताज्जुब पर्नुहुन्छ, चापागाउँको आसपासमा एउटा मन्दिर, ठुलो मन्दिर छ, त्यहाँ बाहिरपट्टि सङ्गीत र ड्रम बज्दै जान्छ, भित्रपट्टि पुजारीले चाहिँ त्यो रक्सी चाहिँ हाई लेभल अफ पोटेन्सी बन्छ। त्यो रक्सी यति हाई लेभल हुन्छ कि त्यो साउन्ड भाइब्रेसनहरूले त्यसको चाहिँ ट्रान्सफर्मेसन हुन्छ, त्यसको विधान छ मन्त्रहरूको। यति ठुलो कल्चर र यति ठुलो समृद्धशाली चिज हो। अब मैले यति छोटोमा भने सुरेश बाबु,
है त। हस्, धन्यवाद डाक्टर साहेब। हामीले एउटा लागिरहेको चाहिँ के हो भने शिवरात्रि महाशिवरात्रिमा हामीले गाजा खाने ल है, त्यो दिनमा चाहिँ अलिकति भने पनि कोही न कोही खाँदै नखाएको मान्छेले पनि चाख्ने है, कस्तो हुँदो रहेछ त एक सर्को भनेर चाहिँ हामीले सुनेका थियौँ, आफूले खाइयो पनि अलिकति। अनि आज चाहिँ अब यसको यति धेरै व्यापक महत्त्व हुँदो रहेछ हाम्रो स्वास्थ्यको लागि, अथवा हामीलाई यसको यति धेरै चाहिँ भनौँ न रिसर्चहरू भएको रहेछ विश्वमा भन्ने कुरा हामीले अलिकति बल्ल थाहा पाइरहेका छौँ। त्यस कारणले गर्दा ल यो विषयमा यहाँहरूको कुनै प्रकारको प्रश्न छ भने प्लिज राख्नुहोला। तपाईँहरू सबैजनाको लागि म फ्लोर चाहिँ अब डाक्टर साहेबलाई बढी क्वेसनहरू भयो भने चाहिँ उहाँले उत्तर दिनलाई अलिकति बढी सहज पनि हुन्छ यसको लागि। ल डाक्टर साहब नमस्कार है, मेरो सानो जिज्ञासा अब विशेष गरेर भाङको विषयमा त धेरै वर्ष अगाडि म पर्वत जिल्लामा बसेर पढ्दाखेरिको अवस्थामा भाङको अचार खान्थ्यो, खुब मिठो लाग्थ्यो। तर गाँजा तान्ने काम त कहिले पनि गरिनँ। अब गाँजाको सम्बन्धमा सुर्ती तान्दाखेरि सुर्तीबाट त्यो धुवाँ निल्दाखेरि निकोटिन आउँछ, निकोटिन हुन्छ र त्यसले अब क्यान्सर गर्छ भन्छ। यो गाँजा तान्दाखेरि गाँजाको धुवाँ निल्दाखेरि त्यसबाट निकोटिन जस्ता पदार्थ आउँछ कि आउँदैन, यसमा के बोलेको छ आयुर्वेदले, यसभन्दा केही भनिदिनुहुन्छ कि? अब यसलाई आयुर्वेद र अहिलेको एक्जिस्टिङ साइन्सको कुरा बोलौँ भनौँ। एउटा के थियो भने हामी कहाँ विधान कस्तो थियो भने सुरेनजी, घिउमा मोल्ने के, घिउमा मोल्ने र हुक्कामा राख्ने, सिधा साइन्टिफिक बिहाइन्ड दिस के। घिउमा मोल्यो भनेको लाइफोफिलिक सब्सटेन्स हैज टु बी एब्जर्भ, त्यो लिपिड सलुबल सब्सटेन्स हुन्छ नि त्यो आउँथ्यो। पानीमा जाने बित्तिकै के हुन्थ्यो भने त्यो पानीमा जाने बित्तिकै धुवाँको इफेक्ट चाहिँ हुन्थेन, त्यो चाहिँ भ्यापोर जान्थ्यो। त्यो चाहिँ एउटा आइडियल सिचुएसन हो। आइएम नट टकिङ त्यसलाई सिगरेटमा हालेर पनि खाने विधानहरू चाहिँ छ। यसको अर्को रोचक पक्ष भनेको शरीरमा के छ भने मर्फिनको रिसेप्टरहरू हुन्छ क्या, जसले मर्फिन औषधि नदिए तापनि नेचुरल पेन किलर शरीरमा हुन्छ कि, त्यसै ठ्याक्कै क्यानाबिनोइड्स हुन्छ। हजुरलाई हामीलाई कहीँ चोट पर्यो भने शरीरले चाहिँ ठ्याक्कै क्यानाबिसको तत्त्व बनाउँछ, तत्त्व बनाएर त्यहाँ पठाउँछ क्या, पठाउँछ त्यो पेन कम गर्नलाई अथवा हिलिङ पोटेन्सिएट गर्नलाई। त्यसैले स्मोकको साइड इफेक्ट चाहिँ हुन्छ, स्मोकको साइड इफेक्ट नहुने भन्ने छैन। त्यसैले यसमा चाहिँ निकोटिन जस्तो होइन, निकोटिन भन्दा फरक खालको एउटा डाइरेक्ट स्मोकको छ, एउटा यो टिएचसी को इफेक्टहरू चाहिँ छ, नभएको होइन। तर त्यसैले हामी सबै के भन्छौँ भने यो चाहिँ के गर्नुपर्छ भने के अरे लिगलाइजेसन विथ रेगुलेसन गर्नुपर्छ। मासलाई कल्टिभेसन गर्नु दिन हुँदैन, तर ट्रेन्ड गर्नुपर्छ। अनि कन्ट्रोल फार्मिङबाट स्लोली वी हेभ टु स्प्रेड आवर विङ्स भन्छ नि त, त्यस्तो गर्दै जानुपर्छ। फेरि कन्ट्रोल फार्मिङ चाहिँ सिन्डिकेट हुनसक्छ, फेरि डरलाग्दा स्थिति त ती हुन्, तैपनि त्यो चाहिँ बडा असाध्यै राम्रो छ। हजुरलाई भनेको हिसाबले सोद्धाखेरि अहिले सबलिङ्गुअल ड्रप पनि तयार भएको छ, सबलिङ्गुअली राख्ने, अनि एरोजल नाकमा चाहिँ सुँघ्न मिल्ने, यो पनि बनाएको छ। अहिले क्यानाडा युएसको पोजिसन म अहिले भन्न सक्दिनँ, र युएस र क्यानाडा भन्नु एउटै जस्तो हो यो मामलामा। अहिले सबै चिजमा चाहिँ सिबिडी राखेको हुन्छ, बच्चाहरूको खानामा सिबिडी, अनि सबै हेल्थ न्युट्रिएन्ट्सहरू हेल्दी सप्सहरूमा चाहिँ सबै टिएचसी चाहिँ राख्दैन, जो चाहिँ अलिकति सेडेटिभ इफेक्ट हुन्छ। तर सिबिडी चाहिँ राख्छ। सिबिडी हेज गट ए लट अफ इम्युनो बुस्टिङ, ग्रोथ इन्क्रिजिङ इन्हान्सर फ्याक्टरहरू हुन्छ। आयुर्वेदमा पनि यसलाई के छ भने आयुर्वेदमा त्यो बेलामा पनि के भनियो भने यसलाई शोधन गरेर खानु है भनियो कि, अनि यो खाँदाखेरि धेरै लाग्यो भने के गर्ने भनेर विधान पनि दियो त्यो बेलामा। त्यो हो श्रेनजी। हजुर, थ्याङ्क यू डाक्टर साहब। डाक्टर साहब नमस्ते।
नमस्कार मेरो मेरो चाहिँ अलिकति कन्सर्न भयो यो जस्तै ओपन गर्यो भनेदेखि चाहिँ नेपाल हाम्रो यसै पनि अहिले बेरोजगारहरूको संख्या एकदम धेरै छ हैन अनि जसको पनि पहुँच भयो भने यसको मिसयुज गर्ने एकदम धेरै देख्छु मैले नेपालमा चाहिँ डाक्टर साहबले रेगुलेसनको कुरा गर्नुभयो हैन अब रेगुलेसन भनेको नेपालमा कति चल्छ त्यो हामीलाई पनि थाहा छ हैन इभन अमेरिकामा चाहिँ क्यानाबिस किन्नलाई डाक्टरको प्रेस्क्रिप्सन नभएर किन्न नपाउने अवस्थामा पनि मैले धेरै मान्छेले फेक प्रेस्क्रिप्सन बनाएर किनेको पनि देखेको छु कि अनि त्यसले गर्दा चाहिँ मलाई एउटा चाहिँ नेपालमा अब अलि हामी रेडी छैनौँ कि नेपाली जनसङ्ख्याहरू जुन जनताहरू छन् उ चाहिँ अलिकति रेडी छैनन् कि यस्तो कुरालाई यसको मिसयुज हुने चाहिँ एकदम धेरै सम्भावना जस्तो लाग्छ अनि अर्को चाहिँ इन्डियामा जबसम्म क्यानाबिस ब्यान्ड हुन्छ नेपालमा ओपन हुन त गाह्रै हुन्छ होला हामी जति जहिले पनि इन्फ्लुएन्स भइरहन्छ नेपालबाट हैन इन्डियाबाट अनि त्यो चाहिँ त्यसको लागि चाहिँ कसरी लबी गरिरहनु भएको छ त इन्डियामा पनि ओपन गर्नलाई नानी के छ भने इन्डियामा कहिल्यै पनि औषधि बनाउन ब्यान्ड भएन त्यहाँ मर्फिनको औषधिहरू बन्छ त्यो सबै सप्लाई कयौं प्रतिशत नेपालमा आउँछ त्यसैले कारण के हो भने म्यानेजमेन्टको प्रश्न हो कयौं प्रकारका नार्कोटिक ड्रग्सहरू संसारभरि जान्छ मेडिसिनल पर्पजको लागि त्यो हो नेपालले चाहिँ बनाउनु हुँदैन तर अर्कोहरूले बनाउनु हुन्छ त्यो एउटा हो अर्को नानीलाई के भनौँ भने इन्डियाका स्टेटहरूले लिगलाइजेसन गरिसक्यो तर उनीहरूको मेकानिजम कस्तो छ भने त्यो फार्ममा चाहिँ गभर्मेन्टको मान्छेहरू उपस्थित हुन्छ र उनीहरूले करिब करिब 22वटा ड्रगहरू यो 2021 मा चाहिँ लन्च गर्यो पोहोरका अलग्गै कुरा भए त्यसमा चाहिँ आयुर्वेदका औषधिहरू करिब करिब 70वटा लन्च गरिसक्यो यो उत्तराञ्चलमा गरिसक्यो के उत्तराञ्चल भनेको दार्चुलादेखि पश्चिममा नेपालको पश्चिम बेल्टमा र मध्य प्रदेशमा गर्यो उनीहरूले त्यो लिगलाइजेसन गरिसकेको हुनाले लिगलाइजेसन भनेको नेपालमा के हुनुपर्छ भने यति भाइबल र यति पोटेन्सियल स्ट्रेन्थ भएको प्रोडक्ट जो चाहिँ नट सो एक्सपेन्सिभ तर नेपालले एउटा कन्ट्रिब्युट के गर्न सक्छ भने डेनमार्कको एउटा आइल्यान्ड छ त्यो आइल्यान्डमा खाली क्यानाबिसहरू खुवाइन्छ मान्छेहरू त्यहाँ जान्छन् रिल्याक्सेसन रिक्रिएसन तर त्यहाँको क्यानाबिस 6वटा क्यानाबिसको नाम के छ भने शिव बुटी डोल्पा बुटी नेपाल बुटी यो सबै भनिन्छ त्यो जम्मै नेपालकै जात नामले गरिन्छ त्यहाँ फोटो पनि खिच्न पाइँदैन एलाउ छैन तर पिपल क्यान गो इजिली अब हल्यान्डकै कुरा गर्नुहोस् आजभन्दा दे नेभर ब्यान्ड इट तपाईँले हल्यान्डलाई 50 वर्ष पहिला गएर हेर्नुहोस् त नेपाली समाजभन्दा कति पछाडि पछिल्लो समाज थियो तर दे नेभर ब्यान्ड इट अथवा क्यानाडामै तपाईँले क्यानाडाकै सन्दर्भमा उठाउने हो भने यति धेरै प्रडक्टहरूमा नेपाली क्यानाबिसहरूको नेपाली नामहरू छ त्यहाँको क्यानाबिसको प्रडक्टहरूमा तपाईले उठाएको प्रश्न एकदमै जायज हो तर के छ भने जति ब्यान्ड गर्दाखेरि मिसयुज हुन्छ त्यो लिगलाइजेसन गर्दा त्यति मिसयुज नहुन सक्छ किनभने एट वान लेभल वी हेभ टु कन्ट्रोल एन्ड वी हेभ टु एजुकेट पिपल इक्वल्ली र यहाँ समस्या कस्तो भने त्यही गाँजा पेस्टिसाइडको रूपमा प्रयोग हुन्छ हामी हजारौं लाखौं करोडौं रुपियाँको पेस्टिसाइड आयात गर्छौं पेस्टिसाइड हो त्यो गाँजा त्यही मेडिसिन हामी भेटेरिनरीमा प्रयोग गर्न सक्छौं त्यसैको लागि हामी चाइनाबाट र नेपालमा सीबीडी ओइल र टीएससी ओइलहरू अथवा क्यानाबिसबाट बनेका औषधिहरू अहिलेको हकमा हेर्यो भने म आई क्यान नट गिभ यु द एक्चुअल डाटा सोधे मैले ट्रेड प्रमोसन सेन्टर अथवा कस्टमर सोध्दाखेरि तर के भने इन्डिभिजुअल र उसमा हेर्यो भने करिब करिब 4 करोडको औषधि आउँछ भनेपछि आयात प्रतिस्थापन भन्छ इम्पोर्ट सब्स्टिट्युसनका लागि पनि वी निड दिस कसरी गर्ने म्यानेजमेन्टको सिरियसनेस चाहिँ वी हेभ टु रेज दिस क्वेसन वी हेभ टु लाइसेन्स विथ स्ट्रङ रेगुलेसन कहिले सिक्ने त नेपालीलाई सधैँ के अरे नसिक्ने भन्नुभन्दा पनि नेपाली पनि स्लोली कल्चरमा हुन्छन्
म एउटा सानो एक्जाम्पल दिन्छु हजुरलाई। एकचोटि के भयो भने नेपाली टिमुर संसारभरि पाउँदैन, एक्सेप्ट सम अफ द रिजन अफ हिमालयनमा पाउँछ। त्यो टिमुर चाहिँ यस्तो राम्रो खालको छ र त्यो टिमुर हामीले ह्याम्बर्गमा पठायौँ त्यहाँका साइन्टिस्टहरूलाई, र त्यहाँको इन्डस्ट्रीको लागि पठाउँदाखेरि स्याम्पल चाहिँ अलवेज स्टुड एज द फर्स्ट पोइन्ट। अनि जब क्वान्टिटी अर्डर आयो, आइसकेर पैसा भयो त्यो टक्सिन। अल्फिन इज वान अफ द कजेटिभ एजेन्ट फर क्यान्सर। त्यो किन आयो भने चुरोट खाएर टिपिदिए, अनि टिप्दाखेरि आगोमा धुवा गरिदिए। त्यही चिज हाई क्वालिटी हेज बिन टक्सिक। त्यसैले नेपालमा त्यो कल्चर चाहिँ ट्रेन गर्नुपर्छ। नेपालीज आर हाइली रिसेप्टिभ, केही समय नहुन सक्छ, हामी ट्रेन गर्न सक्छौँ, तर राइट फ्रम द फार्मिङ टु कन्ज्युमर्स पकेटसम्मलाई चाहिँ ट्रेन गर्नुपर्छ। र यो दायित्व एटलिस्ट चिच्याउँदै म त बुढो भएँ, तपाईँहरू विदेश बसे पनि तपाईँहरूको पनि दायित्व हुन्छ कि वी सुड डु इट विथ ए प्रोपर प्लान। प्लान नगरिकन एम बाबु जस्ता युथहरूले नसिकाउने अलग कुरा हो, तर नेपालको क्यानाबिस क्यान स्टुड वान अफ द बेस्ट क्वालिटी इन द वर्ल्ड। त्यो चाहिँ हो बाबा। मैले डाक्टर साहबसँग मेरो डाक्टर साहबसँग मेरो एउटा जिज्ञासा, सरी है सुरेश सर। हुन्छ गो अहेड है। यो तपाईँको यो क्यानभिसको कुराहरू हजुरले यति भन्नुभयो, जस्तो कतिपय मान्छेहरूले अब प्र्याक्टिकल्ली रूपमा चाहिँ मेरो घरमा मेरो बुवाहरूले, अब मेरो हजुरबुवाहरूले, मेरो आमैहरूले, इभन मेरो अहिले पनि मेरो भिनाजुले युज गर्नुहुन्छ होइन। अनि अब यो क्यानभेस चाहिँ तपाईँको पहाडी क्षेत्रको अलि हिमालतिर पाइने अलिक बढी चिसो ठाउँमा पाउने क्यानभेस चाहिँ राम्रो, अनि तराई बेलमा हुने क्यानभेस चाहिँ अलिक कम, यसको चाहिँ उपयोगिता कम हुने हो कि तपाईँको अब जहिले पनि हाम्रोतिर चाहिँ बुवाहरूले चाहिँ जहिले पनि माथिबाट जङ्गलबाट चाहिँ लिएर आउनुहुन्थ्यो, यो त्यहाँको चाहिँ राम्रो हुन्छ, एकदम चाहिँ यसले चाहिँ इफेक्टिभ हुन्छ, एकदम कडा स्ट्रङ हुन्छ भन्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ यो जस्तो क्यानभेस युज गर्ने अब गाउँतिर त त्यही त हो नि, तम्बाखु खा जसरी चुरोट खा जसरी त्यसरी नै स्मोक गर्नुहुन्छ। अनि अब उही अहिले दाइले भन्नुभएको थियो के अरे यसको अचार खाने, सिडको अचार खाने चलन चाहिँ अहिले पनि करिब करिब थोरै मात्रामा हुन्छ। अनि यसले चाहिँ तपाईँको मान्छेको चाहिँ मेमोरी पावर लुज गर्छ भन्ने कुराहरू चाहिँ मैले कति कुराहरू चाहिँ सुनेको छु। अनि मेरो प्र्याक्टिकल्ली रूपमा चाहिँ मेरो भिनाजुले चाहिँ के भन्नुहुन्छ भनेदेखि अब उहाँले चाहिँ अब उहाँ जमानामा मास्टर गर्नुभएको, उहाँले अहिले कलेज पढाउनुहुन्छ, स्कुल पढाउनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ त्यसलाई कसरी खाने, त्यो रेगुलर सधैँ एडिक्ट भएर युज गर भने चाहिँ त्यसले होला, तर यसले चाहिँ त्यस्तो अब मान्छेको दिमागलाई चाहिँ इफेक्ट गर्दैन, शरीरलाई पनि इफेक्ट गर्दैन भन्ने कुराहरू गर्नुहुन्छ। अनि जस्तो जाडोमा खानु र गर्मीमा खानुमा फरक हुन्छ, त्यो चाहिँ अलिकति अब गर्मीमा खायो भनेदेखि खरो हुन्छ, यसले चाहिँ अलि शरीरलाई गाह्रो बनाउँछ, र जाडोमा खानु चाहिँ स्वास्थ्यको लागि अति उपयोगी हुन्छ भन्ने कुराहरू हुन्छ। यो कुरा चाहिँ के हो डाक्टर साहब? बाबुले भनेका कुराहरू अलमोस्ट यो चाहिँ सही हो। पहिलो कुरो के भने सबभन्दा धेरै एमाइनो एसिड्सहरू, टिस्यु बिल्ड गर्ने एमाइनो एसिड ओमेगा 9 अप टु 9 ओमेगाहरू पाइने भनेको क्यानाबिस सिड हो। क्यानाबिस सिडमा प्र्याक्टिकल्ली टिएससी त्यति हुँदैन, तर अलिकति धेरै खायो भने राति निद्रा राम्रो लाग्छ, अलि धेरै खायो भने लट्ठ पार्ला, त्यो अलग कुरा हो। म चाहिँ फुल्ली एग्री गर्छु कि यसको मिसयुज गर्यो भने कसैलाई मुटु चाँडै चल्ने, अलि के हुन्छ डराए जस्तो हुने होइन, त्यस्ता डेफिनेटली हुन्छ। तर कारण यसको सम्यक व्यवस्थापन हो र यसलाई प्रोपर प्रयोग हो, र यसले माइन्डको कन्सन्ट्रेसन, अनयुजुअल माइन्ड थट्सहरू, स्ट्रेस रिलेटेडहरूमा चाहिँ डेफिनेटली इट हेल्प्स। त्यही कुरा पनि कस्तो छ भने फिमेल क्यानाबिसको प्रकारमा फरक छ, मेलको क्यानाबिसको प्रकारमा फरक छ। फिमेल क्यानाबिसमा जसमा बर्ड्समा टिएससी धेरै हुन्छ, अरू पार्टमा त्यति हुँदैन। मेलमा त टिएससी हुँदैन, तर सिबिडीहरू हुन्छ। भनेपछि कति धेरै डिफ्रेन्ट प्रजातिहरू छ। अब त्यही कुरा साइन्टिफिकल्ली
तिमीले बर्ड्सहरूलाई के गर्ने भनेर त्यसलाई छुट्याउने, नेपालका ल्याब, नेपालका रिसर्च इन्स्टिट्युसनहरूको कहानी के हो भने बाबु, म एउटा गभर्मेन्ट इन्स्टिट्युसनको 1.5 वर्षको लागि चेयरम्यान बनाइएको थियो। I organize a one-day meeting, consultative meeting of the 40 different research institute and universities. सबैका वैज्ञानिकहरूलाई बोलाएर बिहान सुरु गर्दाखेरि where have you been in this 50 years of journey भनेर ठुलो प्रश्न एज ए चेयरम्यान राखेको थिएँ। राख्दाखेरि साँझ कन्क्लुजन गर्दाखेरि मैले एउटा ठुलो शून्य ल्याएर बिचमा क्वेसन गरेको थिएँ। Our journey has nothing other than the big zero. त्यसका 5-6 कज थिए। We do not know how to capitalize the research. Continuity of research भनेको हामी कहाँ हुँदै हुँदैन, सडक टाले जस्तो रिसर्च। रिसर्च के हुन्छ, नेपालको नलेज र नेपालको चिजलाई विदेशी अखबारमा जर्नलहरूमा निकाल्यो भने ठुलो भइन्छ। That is not at all. जबसम्म त्यसलाई इन्टेलेक्चुअल प्रपर्टी राइट्सको उसमा ल्याइँदैन, कुनै पनि रिसर्च इन्स्टिट्युटले त्यसलाई निकाल्दैन। जर्नलहरू भनेको अमेरिकनहरू, युरोपियनहरूका जर्नल, अस्ट्रेलियनहरू, जापानिजहरूका जर्नल भनेको पहिला रेजिस्ट्रेसन भएपछि बल्ल आउँछ। पहिला त्यसले त्यो राइट्स पाएपछि बल्ल आउँछ। नेपालमा त्यो हुँदैन। त्यसैले बाबु के छ भने कल्चरै रिभल्भ गर्नमै काम गर्नुपर्छ। त्यसैले त्यतिखेर हामीले 5 वर्षमा चाहिँ 5वटा नयाँ औषधिहरू आविष्कार गर्ने भनेर 7वटा इन्स्टिट्युटले एउटै काम गर्नुपर्छ। त्यो हो एउटाले ए, अर्कोले जेड सम्म काम गर्नुपर्छ। कन्ज्युमरलाई दिने प्रडक्ट कस्तो हुनुपर्छ समेत र सोइल क्यारेक्टर कस्तो हुनुपर्छ। फ्रम देयर वी हेभ टु वर्क ए कम्प्लिट साइकल भनेको थिएँ। तर 1.5 वर्ष पनि बस्न पाइनँ। त्यसपछि मलाई पोलिटिकल्ली निकालियो। तर मेरो अर्थ यो होइन, मभन्दा बढी पीडा पाएका साइन्टिस्टहरू नेपालमा हुनुहुन्छ। अरू तपाईहरु जो विदेशमा काम गर्नुभएको छ, यु अलवेज थिङ्क अबाउट नेपाल। त्यो मलाई थाहा छ, किनभने मैले 30 वर्षको दौरानमा संसारभरि हिँड्दा देखेको छु पीडा, तपाईहरुले टाढाबाट गर्ने पीडा र म नेपालभित्र बस्ने र मेरा अन्य सहयोगी, मेरा सिनियर साथीहरू, वैज्ञानिकहरूले गर्ने पीडा एउटै हो। यहाँका भन्दा तपाईहरुलाई कहिलेकाहीँ धेरै इम्पल्सिभ पीडा हुन्छ। त्यसैले गर्दाखेरि सुरेश बाबुसित मेरो आग्रह के थियो भने दुईटा पोइन्टहरुमा छ। एउटा, second generation of Americans, Nepalese, are having the crisis of identity. They like to see Nepal. They like Nepal to be an effective zone. कुनै दिन आएर यहाँ लामो सास फेर्न पाएर म नेपाली हुँ भन्न पाए हुन्थ्यो भन्ने second generation citizens are different. हुन सक्छ देशमा 50% मात्रै होला नि, that is a different thing. अर्को के चाहिन्छ भने तपाईहरु टाढा बसेर तपाईहरुले सुरेन्द्रजीले, सुरेश एम अरु राधाजीले सोच्नु नेपालको बारेमा, तपाईहरुले सोचेकोमा म तपाईहरुलाई धेरै सम्मान गर्छु। तपाईहरुलाई पीडा छ, तर पीडालाई एड्रेस गर्नको लागि हामी तयार हुनुपर्छ जो यहाँ बस्छौं। त्यसैले समस्या कहाँनेर छ भने यसलाई कोअर्डिनेट गर्ने कसरी भन्ने। अब हामी ठुलो कुरा नगर्ने, एउटा सानो 25 जना 20 जनाको एउटा कोअर्डिनेसन गरेर सिंगल अब्जेक्टिभमा काम गर्यौं भने we can do. र म ममताजीलाई भन्छु we can do, but we have to do with a perfect system. त्यो गरेन भने हामी स्विस व्हिस्की जस्तै अरबौं अरबौं डलर हामी विदेशमा पठाउने बाहेक केही पनि हुँदैन। त्यो हुन्छ है त बाबु। डाक्टर साहेबलाई एकदमै नमस्कार। ल अरु प्रश्न यहाँ मैले देख्दै छु। डाक्टर बद्री पोखरेल, डाक्टर साहब नमस्कार है। हजुर यहाँ नमस्कार। नमस्कार। हामी यहाँ विशेष गरी यो क्यानाबिसको बारेमा अथवा नेपालको अहिले जे छ त्यो कुरा चाहिँ डाक्टर साहबबाट हामीले ऋषिराम डाक्टर साहबबाट सुनिरहेका छौँ। हजुर भर्खर जोडिनु भएको हो कि अघि नै हो? म भर्खर जोडिएँ। म अर्को प्रोग्राममा थिएँ, त्यो जयत संस्कृतमको सम्भाषण कार्यक्रममा जोडिएको थिएँ। त्यहाँबाट त्यहाँ छोडेर यता आएको। ठिक छ, जाउँ अगाडि बढौँ। हजुर हस्, धन्यवाद। अरू मैले यहाँहरूको कुनै प्रश्नहरू छ भने डाक्टर साहबसँग राख्नु होला। यो बेला
उहाँले कुनै पनि प्रकारको यससँग सम्बन्धित विशेष गरी आयुर्वेद र उपचारसँग सम्बन्धित होस् वा अन्य रूपमा पनि उहाँले जुन उत्तर दिइरहनु भएको छ। ओके, मैले म आफैले एउटा फेरि मैले भनेको कुरामा एउटा कुरा चाहिँ डाक्टर साहबले भन्नुभयो र मैले नसुनेको हो कि नआएको हो। यो के अरे तपाईँको चाहिँ यो लिमिट मात्रामा चाहिँ यो क्यानभस युज गर्दाखेरि जस्तो गाँजा युज गर्दाखेरि चाहिँ यसले चाहिँ मेमोरी पावर पनि इन्क्रिज गर्छ भन्ने कुराहरू चाहिँ अब प्र्याक्टिकल्ली रूपमा चाहिँ मेरो भिनाजुले मलाई यो कुरा गर्नुभएको थियो। यो कुरा चाहिँ साँचो हो कि यो कुरा चाहिँ झुटो हो डाक्टर साहब? तपाईँ हजुरले एम बाबुले भन्ने कुरा सही हो भन्नु त भएको थियो। यो कुरा चाहिँ कस्तो, यसले चाहिँ लिमिट रूपमा थोरै मात्रामा यसलाई युज गर्यो भने चाहिँ यसले चाहिँ मेमोरी लस गराउँदैन, यसले त्यो मेमोरी जस्तो सम्झना शक्ति स्मरण शक्ति चाहिँ बढाउँछ भन्ने कुराहरू मेरो भिनाजुले अहिले पनि गर्नुहुन्छ। यो कुरा चाहिँ यो चाहिँ सही कुरा हो, तर खाली के छ भने यसको एउटा सर्टेन पार्ट अफ THC मा चाहिँ एडेप्टिभ क्यारेक्टर हुन्छ, त्यसको ड्रग एडिक्सन डेभलप गर्ने क्यारेक्टर हुन्छ। त्यसैले त्यसमा चाहिँ होशियार हुनुपर्छ, र त्यो होशियारी भनेको के छ भने अरू चिजको च्यालेन्जहरू भन्दा यसको च्यालेन्ज चाहिँ ठुलो होइन। जस्तै अहिले तपाईलाई रिसेन्टली एउटा BBC को एउटा वैज्ञानिकले डाक्टरले गरेको इन्टरभ्यूमा उसले आफैलाई एक्सपेरिमेन्ट गर्दाखेरि हाउ द केमिकल एडिक्टिभ्स भन्छ नि, अजिनोमोटो, सोडियम मोनोग्लुकोनेटहरू यस्ता चिजहरूले ब्रेनमा कस्तो साइकल क्रिएट गर्छ भनेर देखाएको छ के। भन्न खोजे देयर आर सो मेनी अदर थिङ्स विच आर मोर डेन्जरस देन दिस। तर यसको अर्थ यो होइन कि हामीले वी सुड ओपन अप फर एभ्रिथिङ भनेको होइन, तर यसको 90% भन्दा बढी त्यसमा चाहिँ त्यो एडिक्टिभ क्यारेक्टर हुँदैन र मेमोरी बढ्छ भन्ने कुरामा सही हो। तर त्यही चिज बढी खायो भने त्यसले चाहिँ खराब गर्छ, जुन तिमीले भनिहाल्यौ। अर्को तिमीले के सोधेका थियौ भने जङ्गली उत्तरी भेगमा भएको अथवा तराईको भन्नेमा मकवानपुरको पनि वान अफ द बेस्ट क्यानाबिस हो। मकवानपुरमा त्यो चाहिँ राम्रो छ, तर सिडहरूमा चाहिँ कहीँका सिडहरू अलि साना छन्, कहीँका अलि ठुला छन्। सिडहरू चाहिँ फरक छ। जस्तै बागलुङ र म्याग्दीको सिड हो अनि अलि ठुलो छ, रौतहटतिरको सिड चाहिँ अलि सानो छ। तर सिड चाहिँ नेपाल जस्तो कुपोषण भन्ने कन्ट्री भनेर भनेको छ नि, यसमा चाहिँ असाध्यै राम्रो प्रयोग हुन्छ। अहिले हामीले दानाबाट चाहिँ लड्डु बनाएका थियौँ मेरो श्रीमतीले, आलस र भाँगोको दानाको यसो सर भुटेर दिनको एउटा लड्डु खान्थे क्या मैले पनि, उनीहरूले पनि खान्थे। यसै भेरी भेरी गुड। मैले लामै अवधिसम्म खाएको छु त्यो दानाको चाहिँ। मैले क्यानाबिसको बट्स हुन्छ नि, बट्स चाहिँ मैले धेरै खाएको छैन, मेबी 4-5 टाइम्स इन माई लाइफ टाइम त्यो खाएको होला। त मेरो भनाइ के छ भने जहाँनिर मेडिकल प्रोफेसनल हेल्प चाहिन्छ त्यहाँनिर गर्ने। ड्रग्स त कन्ट्रोल कुनै हामीले विचार गर्दाखेरि करिब 25-30 वटा साइकेट्रिक ड्रग चाहिँ साइकेट्रिस्टले नलेखिकन लेख्न पाइँदैन भने जस्तो हो नि। त्यो किसिमको मेडिकल जुरिस्प्रुडेन्सभित्र राख्नु, कानुनी दायराभित्र राख्नु, त्यो सरकारका काम हुनुपर्छ। सोसाइटल रेस्पोन्सिबिलिटी पनि हुनसक्छ। तर यो नेपालका चाहिँ वरदान हुन्छ नेपालका लागि, र यो धेरै दिन रहँदैन किनभने ग्लोबल डिमान्ड यति धेरै हाई हुन्छ अब यो कोभिड पछिको साइकोलोजिकल ट्रमा। त्यसैले र शरीरमा आफै पनि गाँजाको रिसेप्टर छ कि त्यो ठुलो कुरा हो। मलाई यहाँ हाम्रो हात उठिरहेको छ, निर्मानी के भन्ने हुनुहुन्छ, यहाँ प्लिज तपाईँले क्वेसन राख्न सक्नुहुन्छ है। हजुर नमस्कार डाक्टर साहब, म भिडियो खोल्न नसक्ने अवस्थामा छु, त्यसको लागि क्षमा प्रार्थी छु। मलाई त यस्तो लागिरहेछ, अस्ति पनि कुरा सुनेको थियो बिचमा, आज पनि हजुरसँग कुरा गर्ने सामर्थ्य राख्छु कि राख्दिनँ जस्तो अनुभव भयो यो कुरा सुन्दाखेरि। मलाई चाहिँ आफ्नै क्वेसन सुरु गर्न मन लागेको छ। म पिनासको रोगी लगभग 20 वर्षदेखि छु। अनि 2016 मै मलाई चाहिँ डाक्टरले तपाईँको सर्जरी गर्नुपर्छ भन्ने थियो। अनि फेरि मेरो एकजना भान्जा चाहिँ
डक्टर सिधाइराखेको, अनि उसले चाहिँ यसको सक्सेस रेटहरू कम छ है मामा भनेर अलिकति डर देखाएर अलिकति पछि हट्यो। अनि अब नेपाल गएको बेलामा त्यही त हो, अब त्यो आयुर्वेदिक उयोहरू उपचारहरू गर्ने गर्यो, अनि हुँदैन। अनि फेरि बिचमा अनि कसैले चाहिँ वनघिरौँलाको जालो भन्ने हुँदो रहेछ, सानो एकदमै, त्यो भिजाएर त्यसको पानी राख्यो भनेदेखि त्यसले चाहिँ क्लियर गर्छ भनेर भन्ने थियो। त्यो राखेको क्लियर त एकदमै क्लियर भयो, असाध्यै गाह्रो। तर मैले त्यो लगाएपछि त्यतिखेर हात खुट्टै फ्याल्नु जस्तो, मतलब दाँतै झर्लान जस्तो, दिमागमा कता सारा शरीरभरि नै त्यो त्यसको असर देखियो कि। तर रातभरि चाहिँ त्यो झर्या भयो। त्यसपछि अलिकति 2-4 महिना सजिलो भयो, अनि फेरि कन्टिन्युस त्यो अन एन्ड अफ जस्तो भइरहेको थियो। अहिले ममता दिदी हामी चाहिँ एउटा यो जीवन विज्ञानले गरेको साधनामा 108 दिनसम्म चाहिँ भस्त्रिका डेली गर्दाखेरि त्यसले अलिकति हेल्प गरे जस्तो भएको थियो। अहिले फेरि यो 1 हप्ताभन्दा बढी हो डेली गरेको छुइनँ आफूले, त्यो गरेको भए केही हुन्थ्यो होला। त्यसको लागि हजुरबाट केही सुझाव, नेपाल आउँदा चाहिँ अवश्य म भेट्छु। अहिले भिडियो अन गर्न सकिन्छ, त्यसको लागि क्षमा प्रार्थी छु फेरि पनि। डाक्टर साहब हजुरको म्युट छ। त्यो केही भिडियो अनै गर्नुपर्छ भन्ने छैन, बाबुलाई इन्डिभिजुअली कन्सल्टेसन गर्दाखेरि त्यतिखेर हेरौँला। तर घिरौँलाको जालो चाहिँ यो असाध्यै नै पावरफुल हुन्छ, त्यो जङ्गली घिरौँलाको जालो। त्यसबाट जन्डिस ठिक गरिने, त्यसमा आयुर्वेदमा चाहिँ एकदमै धेरै प्रयोग छ, तर त्यसको प्रयोग विधान छ, नत्र बडा कडा हुन्छ। नाकबाट पानी आई पहेँलो पानी आउँछ मोस्टली, र घाँटीलाई पनि असर गर्छ। त्यसैले त्यो प्रयोग गर्ने मात्रा र प्रयोग गर्ने तरिकामा फरक हो बाबु, त्यो चाहिँ ख्याल गर्नुपर्छ। र अर्को कुरा के भने एलर्जीको सबभन्दा ठुलो कारण चाहिँ मनोविज्ञान हो। अनि मनोविज्ञान भनेको कस्तो चिज हो भने हाम्रो सात्म्यता भन्छ क्या, हामीले वातावरणलाई कसरी चाहिँ हेर्छौँ, गिभन सिचुएसनलाई कसरी हेर्छौँ, यो चाहिँ जरुरी छैन कि यो जम्मै मनोविज्ञानको कुरा होइन। जस्तै 90s मा हामीले एउटा रिसर्च गरेका थियौँ, हामीले करिब 2000 बच्चीहरूको रिसर्च गरेका थियौँ। स्कुल जाने बच्चाहरू स्कुलमा जाँदाखेरि बसमा, स्पेसली गर्ल्सहरूको स्टडी गर्दाखेरि एक ठाउँमा लगातार फोहोरको थुप्रो हेर्दाखेरि एउटाले चाहिँ एकदमै घिन मानेर नाक सुपेर अनि चिच्यायो। चिच्याइसकेपछि मास इफेक्ट हुन्थ्यो क्या। एलर्जीमा सबभन्दा ठुलो इफेक्ट के हुन्छ भने बाबु, शरीरकै आफ्नै कोशिका चाहिँ बाहिरबाट आएको चिजसित त्योसित होमोलोग हुन सक्दैन क्या, साथमै हुँदैन, मित्रता गाँच्न सक्दैन र त्यो फुटेर एलर्जी हुन्छ। त्यसैले बाबुले के गर्नुपर्छ भने त्यो हुन्छ। अनि त्यो कस्तोसम्म हुन्छ भने मेरो बिस्तरा आएर कोही बस्यो भने के बस्नुपर्छ मैले भने, पुरा तन्ना पनि चेन्ज गर्नुपर्ने, एभ्रिथिङ चेन्ज गर्नुपर्ने। जस्तै बच्चाले त्यो राख्नुपर्ने फ्लावर पट अर्कोतिर राख्यो भने पनि टेन्सन हुने, यस्ता यी धेरै कुराहरू छन्। अब बाबुलाई म के आग्रह गर्छु भने, एउटा बेसार हुन्छ नि बाबु, हजुर, बेसारलाई चाहिँ के गर्नुहोस् भने, बेसारलाई अलिकति त्यो हल्का त्यो कोल त पाउँदैन त्यहाँ, तै पनि त्यो फ्राई प्यानमा अलिकति जरा आएर बेसार र ज्वानो त्यो चाहिँ यसो भने लङ टर्म इस्यु भने त्यसले चाहिँ मद्दत गर्न सक्छ। नेतीहरू गर्नुहुन्छ भने नेतीहरू गर्दाखेरि बडा ख्याल गर्नु होला, नरोकियोस् के, ठुलो हो त्यसले धेरै नै मद्दत। सूत्र नीतिहरू अथवा जलनीतिमा चाहिँ नुन पानीले गर्नुहोस्, त्यसले साह्रै जाति गर्छ, तर पानीको ड्रपहरू निकाल्नुहोस्। र नियमित रूपमा प्रेमपूर्वक, सुरेश बाबुसित कुरा भएको थियो, योग सुरु गर्दाखेरि सबभन्दा पहिलो स्टेप के भएको थियो भने प्रेम हो भनेर। तपाईँले योग गर्दाखेरि बडा प्रेमपूर्वक गर्नुहोस्। यसमा प्रेमपूर्वक हुने बित्तिकै अर्को हर्मोनहरू सेक्रेट हुन्छ तपाईँको नाकमा, त्यसले मद्दत गर्छ।
त्यसैले यी चिजहरू सबभन्दा महत्त्वपूर्ण हो र तपाईलाई यदि कब्जियत छैन भने दिनको 4-5 वटा चाहिँ मरिच चबाउनुहोस्। तपाईँ बस्ने ठाउँ धेरै जाडो छैन, गर्मी धेरै छ भने कहिलेकाहीँ पिसाब अलिक चाहिँ घटाउनुहोस्। त्यसले काफी राम्रो तपाईलाई खाएर 10 मिनट जति केही नखानुहोस्। मुख यसो पोल्यो भने थोरै मनतातो पानी, धेरै तातो नराख्नु होला, मुखमा राख्नुहोस्। सी फर आफ्टर 10 दिनपछि हेर्नुहोस्, यसले चेन्ज ल्याउन सक्छ बाबु 7 दिनपछि। अनि अर्को मिटिङमा 2 हप्तापछि हामी बस्दा सल्लाह गरौँला। तर कारण के छ भने ट्रिटमेन्ट भनेको शरीरले गर्ने हो के। सबभन्दा ठुलो हिलर चाहिँ इनसाइड भन्छ नि बाबु, त्यो ठुलो कुरा हो। त्यसलाई चाहिँ हामीले जस्ट रेगुलेट बेलुका चाहिँ हजुरले भने जस्तो मरिच चाहिँ प्रायः सेवन गरिन्छ। कालो चिया खाएको पनि लगभग 20% भयो, कालो चियामा मरिच राखेरै खाने गरेछ। अनि बेलुका चाहिँ एकजना चबाउनुहोस्, चबाएपछि बाबुले चबाएपछि राग हुन्छ के, त्यो राग इज भेरी इम्पोर्टेन्ट। बाबु भनौ। हजुर, अनि एकजना मेरै साथीले चाहिँ मलाई चाहिँ यसरी निको भयो भनेर उसले चाहिँ बेलुका 4 वटा मरिचलाई ठ्याक पारेर पानीमा हाल्नु, अलिकति मह हाल्नु, त्यो मरिच खानु, पानी खानु, त्यसले ठिक गर्छ भनेको थियो। अनि बेलुका त्यो चाहिँ गर्न सुरु गरे फेरि। अनि बेला यो मद्दत गर्छ। हजुर, सिबिएसमा एउटा निलमेड यो इन्डियन डक्टरले निलमेड भन्ने साइनस सोडियम क्लोराइड र सोडियम बाइकार्बोनेट भएको त्यसले हस्। थ्याङ्क यू, धेरै धन्यवाद डाक्टर साहब हजुरलाई। अनि सुरेश सर लगायत मेरो नमस्कार। म यो भिडियो अन गर्न सकिन चाहिँ होइन, केही छैन बाबा, अर्कोचोटि हेरौँला। धन्यवाद, नमस्कार। निर्मलजी, तपाईँलाई धेरै धन्यवाद छ। प्रश्न पक्कै पनि तपाईँले आफ्नो आफूसँग सम्बन्धित प्रश्नहरू राख्नुभयो। म पनि फेरि त्यसको पिनासको कुनै समयको रोगी थिएँ है, तर त्यो चाहिँ मैले यही विविध कार्य भनौँ न उपचार गरेँ, नीति गर्नेहरूले मलाई त्यसलाई ठिक गर्छ। अब हाम्रो साथमा डाक्टर बद्री पोखरेल सरले प्रश्न राख्छु भन्नुभएको छ। उहाँ चाहिँ मैले उहाँलाई अलिक थोरै जानकारी गरौँ। जयतु संस्कृतमको नेपालका अध्यक्ष हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। गएको हप्ता उहाँ यसै गरी कार्यक्रममा आउनुभएको थियो, विश्व योग दिवसमा उहाँ आउनुभएको थियो। हजुर डाक्टर साहब, मैले हजुरलाई यहाँ प्रश्न राख्नलाई अनुरोध गरेँ है। नमस्कार है सबैजना सहभागी मित्रहरूलाई, योगका जिज्ञासुहरूलाई। म एउटा डाक्टर ऋषिराम सरसँग एउटा सानो क्वेरी छ मेरो। हुनुहुन्छ होइन डाक्टर साहब? हुनुहुन्छ है? हजुर। एउटा के भने म अलिक छाती पोल्ने रोगले सताइरहेको छु। मेरो आफ्नै कुरा सोधेँ है डाक्टर साहब, भने भन्नु होला। त्यो छाती पोल्ने रोग हुँदाखेरि म नेपालमा चाहिँ नि अलिकति आयुर्वेद औषधि पनि खान्थेँ, यो सयपत्रीकर, लसुन, हाम्रा घरेलु औषधि भनेर त्यो खाँदा मलाई केही न केही कम हुन्थ्यो। म यहाँ अमेरिका आएको करिब 2 महिना भयो, मेरो त्यहाँबाट ल्याएको औषधि सकिएपछि मैले यो चाहिँ नि यो एसिड कन्ट्रोलर फ्यामोटाडाइन भन्ने औषधि खाइरहेको छु। त मेरो क्वेसन के त भन्दाखेरि यो चाहिँ नि मलाई खाना खाएपछि खानु भनेर भनिएको छ, यही हो मसँग भएको औषधि। तर मलाई एसिडिटीको औषधि खाँदाखेरि भोकै पेटमा खानु भन्ने सुनेको थिएँ। के हो यो कुरा? यो औषधि चाहिँ नि एलोप्याथिक भएको हुनाले खाना खाएर खाने हो कि? एलोप्याथिक पनि खान्थेँ म, के पेन्टाप्राजोल भन्ने त्यो चाहिँ नि बिहानै खानु भनेको छ। के हो यो? र अरू कुनै औषधि उपयुक्त छ भनेदेखि अलि आवाज फ्रोजन भइरहेको छ। सुरेशजी, मेरो आवाज सुनिन्छ डाक्टर साहब? सुनिन्छ। सुरेशजी,
हजुरको आवाज सुनिएको छ अहिले, तर बेला बेलामा काटिएको पनि छ। ओके, सुरेशजी मेरो आवाज सुनिएको छ? हजुरको आवाज सुनिएको छ डाक्टर साहब। ए किनभने मैले डाक्टर बद्रीवाज त्यति राम्रो ल म फेरि हजुरको उहाँको अलि प्रब्लम आवाज फेरि प्रयोजन भएको छ। पहिलो कुरा के भने त्यो पेन्टोप्राजोलहरू यस्ता टाइपको औषधि पेन्टोप्राजोलहरू यस प्रकारको औषधिहरू चाहिँ प्रोटोन पम्प इनहिबिटर्स हो, जसले हाइड्रोजन पम्पलाई ब्लक हुँदैन। अब मलाई त धेरै वर्ष नलाग्ला, 5 वर्षपछि अमेरिकामा यो औषधि रेनिटिरिनहरू ब्यान्ड भएको थियो। त्यस्तो हुन्छ किनभने यसले चाहिँ नम्बर अफ अदर कम्प्लिकेसन्सहरू ब्रेनमा निकालेको छ। एकचोटि के भएको थियो भने नर्थ क्यारोलाइनाको मेडिसिनको प्रोफेसर म कहाँ आए थिएँ पढ्नलाई, डेभिड साइनार भन्ने, उनीसित मेरो डिस्कसन लामो हुन्थ्यो। उनी 2 महिना बसेका थिए र यो मेडिसिन चाहिँ 6 हप्ताको लागि ठिक छ, नट मोर देन 6 विक्स भन्ने कुरा थियो कि। त्यसैले फ्यामोटिडिन के हो भने पेन्टोप्राजोलहरू, यसको बारेमा अझ अथेन्टिक जवाफ त अरू एलोपेथीको डाक्टरले दिनु होला, तर मैले के भन्न खोजेँ भने हजुरको खाना खाएपछि त्यो ग्यास्ट्रिक इम्पिटिङ टाइम हुन्छ कि आमाशयबाट खाना कति बेरमा तल गयो भन्ने हुन्छ, त्यो चाहिँ यसले प्रमोट गर्ने हुनाले त्यो खालको औषधि बाहिर खानापछि दिएको हुनुपर्छ दिनेले। र मेरो आग्रह के रहन्छ भने फ्यामोटिडिन पनि धेरै नखानु होला। तपाईलाई यसो हेर्दाखेरि, चेहरा हेर्दाखेरि म के सजेस्ट गर्छु भने तपाईले घिउ कुमारीको एलोभेराको राम्रो नेचुरल जेल छ भने 1 चम्चा जति, धेरै होइन, चिया चम्चाको 1 चम्चा रेगुलर खानु होला बिहान बिहान। द्याट विल बी हेल्पफुल फर यु जस्तो लाग्छ चेहरा हेर्दाखेरि। अब त्यो मैले हजुरको डिटेल त सोधे छैन, तर द्याट क्यान बी हेल्पफुल फर यु हजुर, त्यो हुन सक्छ। र यो चाहिँ कस्तो हुन्छ भने यी सबै जति पनि एसिड सेक्रेसनलाई इनहिबिट गर्छन् नि, त्यो इनहिबिट गर्नेहरू सधैँ राम्रा हुँदैनन्, किनभने अल्टिमेटली कन्ट्रिब्युट्स द क्याल्सियम आयोनहरू, सोडियम आयोनहरू, हाइड्रोजन आयोन, यिनीहरूलाई असर गर्छ। त्यसैले यसलाई चाहिँ सकेसम्म कम गरेर अनि हामीले आमाशयको परत भित्रपट्टिको लाइनिङ चाहिँ बढ्ने औषधिहरू अथवा खानपिनहरू गर्नुपर्छ। त्यो चाहिँ जाति हुन्छ, खाना खाएपछि 300 कदम जति हिँडौँ, त्यो चाहिँ जाति हुन्छ हजुर। खाना खाएपछि हुन्छ डाक्टर साहब, यो धेरै अलमल नगरौँ किनभने सहभागीहरूको पनि जिज्ञासा होला। म स्वास्थ्य मन्त्रालयमा पनि काम गर्थेँ, त्यो बेलामा डाक्टर साहबलाई फाटाफुट्ट देखिन्थ्यो। म जनसङ्ख्या महाशाखा प्रमुख भएर काम गरेका थिएँ त्यहाँ। त्यो बेलामा मन्त्रालयमा फाटाफुट्ट मिटिङमा आउनुहुन्थ्यो तपाईँ। ह्यापी बर्थडे दिनु पर्छ के। म नि सरकारी सेवामा 2005 मा छोडेको अब। म हेल्थ रिसर्च काउन्सिलमा धेरै बसेँ, 12 वर्ष जति हेल्थ रिसर्च काउन्सिलमा। अब हामीलाई केही प्रश्न छ भने एउटा समान प्रश्न ल्याउँ, नभए आजलाई अब डाक्टर साहबलाई पनि टाइम, परिवारमा त्यहाँ अलिकति बाबुको कि नानीको चाहिँ ह्याप्पी बर्थडे भएको छ। डाक्टर साहब हाम्रो पनि सबैको तर्फबाट ह्याप्पी बर्थडे छ है। दिदी ह्याप्पी बर्थडे। ल म भनौँ ल बाबु। लास्ट धन्यवाद। मेरो नाति हो, अल्ला उसको त बर्थडे होइन, अर्को नानीको बर्थडे हो, त्यही भएर नाति चाहिँ चक्लेट दिन हाल्छ त्यहाँ। सानो छ, 9 महिनाको। मैले चाहिँ एउटा मेरो कन्क्लुजन क्वेसन चाहिँ एउटा अहिले जुन हामीले फन्डिङको कुरा गर्नुभयो नि डाक्टर साहबले, त्यो चाहिँ
अब हजुरहरूलाई चाहिँ कति फन्डिङ चाहिएको छ, हामी अमेरिका बसेर चाहिँ हामीले के सहयोग गर्छौँ भनौँ न, हामीले चाहिँ के गर्न सक्छौँ त हजुरहरूको यो मुभमेन्टमा भन्ने बुझ्न मन लाग्यो मलाई। अब त्यसको ममताजी त्यसको क्लियर खाका चाहिँ मैले आज दिन सक्दिनँ, तर मेरो भनाइ के छ भने नेपालको सिचुएसनलाई अब्जर्भ गर्दाखेरि एउटा बास्केट फन्ड जो चाहिँ एज एन इन्डस्ट्री फन्ड, त्यो च्यारिटी फन्ड चाहिँ मलाई त्यति मन पर्दैन, किनभने च्यारिटी हेज टु गो च्यारिटी, बिजनेस हेज टु गो बिजनेस भन्ने मेरो भनाइ हो। अनि त्यसैले एउटा चाहिँ बास्केट फन्ड गरेर एउटा सर्टेन पर्सेन्टेज अफ द फन्ड हेज टु गो टु द रिसर्च, त्यो चाहिँ नेपालका रिसर्च पर्टिकुलरली युनिभर्सिटी चाहिँ 2टा युनिभर्सिटीहरू हामीले परिकल्पना गरेका छौँ, उनीहरूका लागि सर्टेन फन्ड जानुपर्छ र एउटा चाहिँ हामी के गर्नुपर्छ भने एग्रिकल्चर, गुड एग्रिकल्चर प्र्याक्टिसेसहरूलाई त्यो खालको चाहिँ जिएसिपी भन्छ, त्यो खालको एग्रिकल्चर प्र्याक्टिसहरू लोकालिटी सेक्युरिटी यो सबै चिजहरूको लागि एउटा इन्भेस्ट र एउटा चाहिँ के अरे प्रडक्टहरूको म्यानुफ्याक्चरिङ युनिट गर्नुपर्छ। यो 3वटा कम्पोनेन्ट चाहिँ जानुपर्छ। म्यानुफ्याक्चरिङलाई चाहिँ हेम्पको म्यानुफ्याक्चरिङ एउटा भयो, फुडको म्यानुफ्याक्चरिङ एउटा भयो र मेडिसिनको म्यानुफ्याक्चरिङ एउटै हुनसक्छ, सुरुवातमा एउटा हुनसक्छ, अथवा यो इन्स्टिट्युसनको रोल के हुन्छ भने फ्रेन्चाइजिङ द अदर इन्स्टिट्युसन भनेर फ्रेन्चाइज गर्ने। फ्रेन्चाइज गर्दाखेरि हेम्पको फ्रेन्चाइज गर्ने एउटा इन्स्टिट्युसन, त्यसलाई फ्रेन्चाइज गर्ने एउटा चाहिँ मेडिसिनको, एउटा चाहिँ उसको के अरे न्युट्रिसन र फुड भ्यालुजहरूको, यो 3-4वटा 5वटा जति हुन्छ, त्यो इन्स्टिट्युसनलाई चाहिँ यसले एक्रिडेट गर्नुपर्छ। यो फन्डले पैसाको हिसाबले मात्रै होइन, टेक्निकल्ली यसले एक्रिडेट गर्नुपर्छ र यससित यो क्यापासिटी हुनुपर्छ कि यसले एक्रिडेट गरिसकेपछि ग्लोबल सेल चाहिँ यसले अपर्च्युनिटी ब्रान्ड गर्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो। र मैले मेरा भनाइमा चाहिँ धेरै साथीहरूलाई कन्भिन्स गरेको छु, वैज्ञानिकहरूलाई, किन नेपालको नलेज चाहिँ नलेज इज इन ट्रेड भन्छ 90s देखि नलेज चाहिँ कमर्सियल भएको छ, तर नेपालमा चाहिँ स्टिल नलेज इज नट ए ट्रेड, यो चाहिँ छँदै छैन। त्यसैले त्यो एउटा इन्स्टिट्युसन जसलाई चाहिँ हिब्रू युनिभर्सिटी, कोलोराडो युनिभर्सिटी, क्यालिफोर्नियाको युनिभर्सिटीहरूले पनि हाम्रो क्यापासिटी इन्हान्स गर्नलाई चाहिँ ट्रेनिङ दिन्छ र देयर कन्सल्टेन्ट क्यान कम हियर अल्सो। त्यो हुने बित्तिकै के छ भने ग्लोबल क्यालिफोर्नियामा इफ वी वान्ट टु सेल नेप्लिज क्यानाबिस वी क्यान सेल देन, त्यो किसिमको युनिभर्सिटीको। तर के भने युनिभर्सिटीलाई तिमी उद्योगपति भन्यो भने नेपालमा त सम्भवै छैन। अमेरिकामा छ, मैले हेरेको छु, युरोपमा पनि छ, सम्भव छ, जापानमा छ। त्यसैले यो एउटा बास्केट फन्ड चाहिन्छ। बास्केट फन्डको परिकल्पना कस्तो हो भने इफ वी युटिलाइज द ह्युमन रिसोर्स एज अ एकाडेमिक करिकुला और युनिभर्सिटी फोर्स, देन यसले चाहिँ सेन्सिटाइजेसन, रिसर्च, सोसल साइन्स यो सबै एरियामा काम गर्न फन्ड दिनुपर्छ उनीहरूलाई। तर त्यो फन्ड भने ठुलो फन्ड चाहिँदैन भन्ने मेरो विचार छ। त्यसैले एट द बिगिनिङ चाहिँ अराउन्ड $1 billion जतिको फन्ड भयो भने, इन्डस्ट्रियल फन्ड भयो भने एट द बिगिनिङ इट क्यान वर्क भेरी वेल। अब मलाई हजुरले इन्डिभिजुअली सोध्नुभयो भने डु यु निड द्याट ह्युज अमाउन्ट अफ मनी भन्नुभयो भने मलाई चाहिँ कमसेकम 20 करोड रुपियाँ चाहिँ एउटा सानो इन्डस्ट्री बनाउनलाई, 20 स्ट्रक्चर बनाउनलाई नै चाहिन्छ, 20 देखि 30 करोड रुपियाँ। हेम्पको चाहिँ जनकपुरमा एउटा छ, तिनीहरूलाई टेक्निकल नोहाउ दियो भने हुन्छ। फुडको चाहिँ फुड इन्डस्ट्रीहरूमा जाउँला, त्यसैले त्यो हुन्छ। एटलिस्ट $1 billion जति चाहिन्छ जस्तो लागेको हो मैले चाहिँ। तर त्यसलाई चाहिँ क्लासिफाइङ रूपमा चाहिँ कुरा गर्यो भने इफ वी हेभ ए $5 billion we can get a return back very quickly। तर अर्थ के छ भने नेपालमा अझै पनि गभर्नमेन्टको रेगुलेसन्सहरू र गभर्नमेन्टले चाहिँ गो एहेड भन्न चाहिँ सकेको छैन अझ, यसलाई चाहिँ टाइम लाग्छ। त्यसैले हामीले टाइम बाई चाहिँ गर्नुपर्छ, 6 months 1 year मेबी। तर त्यतिखेर हामीले स्ट्रक्चर चाहिँ बनाउनु पर्छ।
त्यतिखेर हामीले हाम्रो स्ट्रेन्थलाई चाहिँ भेरिफाई प्रुफ गर्न सक्नुपर्छ। त्यसैले बिगिनिङ चाहिँ $1 बिलियन, बट इट क्यान गिभ द ब्रेक इभन चाहिँ एकदमै क्विकली हुन्छ। तर के छ भने सबै सिस्टमलाई एउटै अब्जेक्टिभमा काम गर्न लगाउनलाई we need a very, very effective management team. As a scientist, I'm not a manager. तर म्यानेजमेन्ट टिम चाहिँ असाध्यै राम्रो चाहिन्छ। टार्गेटेड गोलहरू अब्जेक्टिभ फुलफिल गर्ने चाहिन्छ र त्यो सम्भव छ। सानो नानी ऊ त ढोका बन्द गर्दैन। है ममताजी, त्यो मेरो पर्सेप्सन चाहिँ त्यो हो। म अर्को 2 हप्ता पछिको मिटिङमा चाहिँ छोटो टाइम लिएर आई क्यान गिभ यु मोर इनपुट्स अन इट। डाक्टर साहब एकदमै धेरै हजुरलाई धन्यवाद छ। हामीले धेरै प्रश्नहरू अझै पनि केही प्रश्नहरू छ जस्तो लाग्छ, प्रश्नहरू सोधौँ भन्ने कुरा। अब अहिले हामी लगभग टाइम 8:18 गइसकेको छ। हजुरको टाइम एकदम ढिला भइसकेको छ। हामीलाई कहिले कहिले अन्याय भन्छ कि भइरहेको छ कि जस्तो पनि लागिरहेको छ, किनभने अलिअलि समय अगाडि बढ्दा जाँदा पनि। र मैले छोटो कुरा चाहिँ के राखेँ डाक्टर साहब भने यो यति धेरै महत्त्वपूर्ण कुरा पनि देखिन्छ कि नेपालबाट हामी ल्यान्डलक कन्ट्री हो, त्यहाँबाट कुनै सामानहरू विदेश पठाउनु पर्यो भने हामीलाई जति छोटो सानो र किफायती चिजहरू पठाउन सक्यो भने त्यति पनि हाम्रो के अरे इकोनोमीलाई सहयोग गर्छ। त्यस्ता कुराहरूले पनि यसलाई धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यसैले मैले अब लगभग आजको प्रश्नहरू सबै मैले अब जति छन् हामी अर्को हप्ताको लागि राख्छौँ। डाक्टर साहब अब हामी लगभग छुट्दैछौँ। हजुरले केही कुराहरू छ भने हजुरले एकदम छोटो चाहिँ अब हजुरको कुराहरू यसो राखिदिनु होला र म के चाहन्छु भने हजुरहरूभित्र स्पेसली अमेरिकामा बस्ने हजुरहरूभित्र उठेका भावनालाई म सम्मान गर्न चाहन्छु। त अल्टिमेटली के चिज फलदायी हुन्छ भने त्यसको ट्रान्सलेसन इन्टु द एक्सन भन्छ नि, त्यो चाहिँ म्यानेजमेन्टको कुरा हो। मैले देखेको छु कयौं बेलायतमा बस्ने साथीहरू, अमेरिकामा बस्ने साथीहरूलाई असाध्यै राम्रो फुलबुट्टा भरेर मान्छेले कुरा गरेर फिजिबल नभएका कुराहरूमा ठुलो इन्भेस्टमेन्ट गराएको देखेको छु। मेरो नेपालमै बसेर मैले जापानका कम्पनीहरूमा टोकियोमा काम गर्दाखेरि मेरो ठुलो डिस्प्युट भएको थियो इन्टेलेक्चुअल प्रोपर्टी राइट्समा। 7 वर्ष एज ए ट्रेनर साइन्टिस्ट हुँदाखेरि मैले आई लेफ्ट द जापान। तर म जापानमा कहिले पनि थाई रूपले काम गरिनँ, म जान्थेँ आउँथेँ। त्यसैले म के चाहन्छु भने नेपाल इज स्टिल ए फर्टाइल ग्राउन्ड। लट अफ योर ड्रिम क्यान कम ट्रु नेपालमा। र म यहाँ छोटो एउटा सेन्टेन्स के भन्छु भने आजभन्दा 6 महिना कि कहिले अमेरिकाको साइन्टिस्टहरूको छलफलमा चाहिँ एउटा साइन्टिस्टले सोधेको थियो मलाई, what is the difference between your society and our society in relation to research भनेर सोधेको थियो। अनुसन्धानमा तिम्रो र हाम्रो समाजमा के भिन्नता छ भन्दाखेरि मैले के भनेको थिएँ भने तिमीहरू चाहिँ जहिले पनि NIH र ठुला ठुला युनिभर्सिटीहरूको मुख ताकेर बस्छौ के झर्छ भनेर। तर नेपाल त होइन। नेपालमा के छ भने हरेक व्यक्ति इनोभेसनमा काम गर्न चाहन्छ। तर नेपालको म्यानेजमेन्ट के जान्दैन भने हरेक मान्छेको त्यो अनुभव र कयौं सदियौंदेखि उसको परम्परामा प्रयोग गरेको कुरामा कत्रो लगानी भएको छ भनेर नेपालको सरकार जान्दैन। त्यो इनोभेसनलाई पनि चिन्दैन, त्यो भावनालाई पनि बुझ्दैन। किन टिमुर हालेको अचार खानु छ, किन गुन्द्रुकमा यस्तो गर्नु छ भनेर नेपालले सोच्न सक्दैन। त्यो क्षमता छैन। तिमी कहाँ इन्स्टिट्युसनको क्षमता छ, पब्लिकको क्षमता छैन। हामीको पब्लिकको क्षमता छ, गभर्नमेन्टको क्षमता छैन। यो भिन्नता हो भनेको थिएँ कि मैले। त्यसैले मेरो आग्रह के रहन्छ भने तपाईहरु त्यहाँ हुनुहुन्छ, यु नो लट अफ थिङ्स फ्रम नेपाल। तपाईहरु नेपाली हो, तपाईहरुका बचपनदेखिका तपाईका याद हुन्छन्। तर त्यो क्यापिटलाइजेसन गर्नलाई चाहिँ तपाईले एकवटा कुरो भन्नुस्, तपाईले NIH लाई खोजेर अमेरिकन भयो भने तुरुन्तै बोलाउँछ। कति तपाईहरुलाई मान्ला त्यो म जान्दिनँ। म US त्यति गएको छैन। मसित एकचोटिको इन्टरभ्यूमा 15 जना मान्छे आएर क्यानाबिसको चिया बनाउने फर्मुला दिन भनेर भन्छ।
त्यो फर्मुला मेरा हजुरबाले नि हजुरआमाले नि जाने कुरो हो। भन्न खोजे त्यो इनोभेसन नेपालमा छ, त्यो खालको सदियौँदेखिको कल्चर नेपालमा छ र तपाईँ हामी त्यस सभ्यताका मान्छे हौँ। त्यसैले तपाईँहरू एक ठाउँमा प्र्याक्टिकल्ली फिजिबल चिज बनाऊ। अब सुरेशजी, सुरेन्द्रजी, बद्रीजी, राधाजी, ममताजी, एम अनि सबै तपाईँहरू पनि हुनुहुन्छ। यु क्यान डिस्कस देयर र प्र्याक्टिकल्ली फिजिबल हुनुपर्छ भन्ने कुरो तपाईँहरूले जति जान्नुभएको छ मैले जानेको छैन, किनभने यु वर्क फर ए प्र्याक्टिस। त्यसैले डिस्कस गरौँ यो कुराहरू। जहिले पनि पैसा पहिला आइडिया पछि भन्ने प्रश्न छैन। वी क्यान ब्रिङ टुगेदर एन्ड टु फ्युज दिस थिङ्स। त्यही हो आजको मेरो भनाइ सुरेश बाबुसित। त आज मैले यो अपेक्षा गरेको थिएन आज यो कुरा गर्ने, तर आई इन्जोय टु टक टु यु। त्यही धन्यवाद है त सबैजनालाई। डाक्टर साहब हजुरलाई एकदमै धन्यवाद छ। मैले चाहिँ यो खास हिजोको कुरा तपाईँसँग गरिसके पछाडि मलाई के लाग्यो भने यो विषयवस्तुमा अलिकति अगाडि बढाउँ न त। हामी थेरापेटिक रूपमा अथवा हामीले सधैँ प्रयोग गरिरहेको हाम्रो घरमा हाम्रो आमा बुवाहरूले प्रयोग गरिरहेको चिजको बारेमा जान्न मन थियो। त्यो जान्ने अवसर हजुरले आज जुटाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब आजको कार्यक्रम लगभग सकिएको छ। हजुर डाक्टर साहब हजुरको तर्फबाट एकचोटि ओम उच्चारण गरेर आजको चाहिँ कार्यक्रम आज हामी समापन गर्छौँ है। शान्ति शान्ति शान्ति। ल सबै साथीहरूलाई नमस्कार। नमस्कार डाक्टर साहब, थ्याङ्क यू सो मच।